नै असफल भयो हामी पत्याउँदैनौँ हामी केही पनि नपढेको केही पनि एनालाइसिस गर्न नसक्ने मान्छे होइनौँ होइन तपाईँ जस्तो सम्झिन सक्दैन भन्दा शब्द अलग इसलिए दाजु म खिच्दैन है दाजु सुन्नु दाजु कस्तो भनेपछि दाजु है अहिले तपाईँले राम्रो भन्नुभएको हो नभन्नु मैले दिएको बुक पढ्दिनँ मानेन म गर्छु तपाईँलाई हजुरको बुकमा ढुक्क आउनुहोस् हजुरको बुक पनि गर्छु दाजु म ओके त पर्खिनुहोस् ढुक्क आउनु हजुरको बुक गर्छु कहिले सम्पर्क आजै गर्न सक्छु र आज भने तपाईँले नाना थरीका गाल गजल गर्नुहोस् है बुझ्नुभयो नि सबैको तर्फ सबैको राजी हुनुहुन्छ हैन यो किताब पढ्दै हुन्छ सबैजना राजी हुन्छ रिपोर्ट्स गर्नु यही लिएको किताब हो हैन किन हामी यो त मैले अफिस देखेकै हो हामी किन हाल्यो त अफिस देखेकै हो यति नै भयो भाग्यनबानीको बुक पनि भेटेको थियो यो त उहाँसँग पनि सेटिङ भएर आज पनि सेटिङ हुन लाग्यो कि तपाईँ आफैले किताब चलायो भने त हैन त्यही आफैले माग्नु भयो महाभारतमा कति पेज छ भनेर भन्नुभयो क्या 2 मिनेटमा शब्दकोश र 5 मिनेटमा महाभारतको जवाफ दिनुहोस् तपाईले हस् सर म धन्यवाद हजुरले प्रश्न राम्रो गर्नुभएको छ र त्यो प्रश्न हजुरहरूले त्यो राम्रो भन्नुभएको किन भनेपछि मैले इङ्ग्रेजीमा चाहिँ ठुलो महाभारत भन्ने थियो त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनेटको बिचमा सकाएको थिएँ है भनेपछि उहाँ ऋषि धमला सरकोमा चाहिँ मैले गरेको सानो महाभारत थियो ठुलो हुन्छ दाजु हुन्छ होइन मैले आफ्नो मनमा लागेका यो बुक म दिन्छु हैन किनभने रोडको थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने भारतको चिया बेच्ने मोदी 2 पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी रविन्द्रनाथ टेगोर त्यस्तै छ उहाँ चाहिँ नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी मात्र 60% नेगेटिभमा भएको भए मलाई गाह्रो पर्थ्यो कि होइन त किनभने 85% मेरो साथमा पोजिटिभ हुन्छ भनेपछि 15% पनि हुनेवाला छैन त्यो त आउँछ जान्छ यस्तो त माथि चढ्नको लागि भने एउटा हुनुपर्ने किनकि आलोचना एउटा बुक तपाईँ आफै छान्नु यो सानो बुक हो हामी सबैले तपाईँ सबै राजी हुनुहुन्छ एकैछिन पढ्नुहोस् है एकैछिन है यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार मित्रहरू लगायत र अनि दाजु दिदीबहिनी भाइ अनि यहाँ मुकुन्द दाजु लगायत सम्पूर्णलाई मेरो नमस्कार स्वीकार दिनुहोस् फर्स्ट अफ अल म आज यो रिपोर्टर्स क्लबमा चाहिँ म दोस्रो पटक यहाँ उपस्थित भएको छु दोस्रो पटक उपस्थित भएको छु म चाहिँ किनभने जब केही दिन पहिले रिपोर्टर्स क्लबबाटै केही थोरै त्यतिखेर अब केही व्यक्तिहरूले मलाई अब चाहिँ केही व्यक्तिहरूले मलाई अब यस्तै डेमोको माग गर्नु भएको थियो तर त्यतिखेर त्योभन्दा अगाडि चाहिँ म इन्टरनेटमा एकदम बिजी भएर म डिस्ट्र्याक्ट भएका कारणले म यो रिपोर्टर्स क्लबमा त्यतिखेर म डेमो दिन भ्याइनँ र उहाँ त्यो दिन मैले डेमो नदिँदाखेरि धेरै टिप्पणी आयो भनौँ अनि कतिपयले के भन्न थाल्नुभयो र कतिले केही कुरा गर्नुभयो कतिले पोजिटिभमा पनि हुनुभयो यो विचारो भाइ थाके पनि थियो होला थकान महसुस भएको थियो होला भनेर धेरैले भन्नुभयो र त्यो हुन पनि यो संयोगवश म यो रिपोर्टर्स क्लबमा त्यतिखेर सम्मान कार्यक्रमको लागि 10 मिनेट मात्र आउनु भन्नुभएको थियो तर म त्यो प्री प्लानमा आएका कारणले नै म त्यतिखेर डेमो दिन भ्याइन त्यसको लागि चाहिँ म क्षमा प्राप्ति मैले फेसबुकदेखि पनि आफ्नै फेसबुकदेखि पनि मैले आफ्नो यो एउटा स्ट्याटस लेखेर हालिसकेको छु र आज यहाँ पनि रिपोर्टर्स क्लबमा पनि मैले भने अब धेरै कुराहरू त गर्न बाँकी नै छ र किनभने म काम भन्दा पनि काम गरेर देखाउनु पर्यो कि भनेर नि सोचिरहेको छु र त्यो रिपोर्टर्स क्लबको त्यतिखेर सानो टिका टिप्पणीले गर्दाखेरि चाहिँ मलाई धेरै हुन्छ नि निद्रा पनि अलि नपुग्ने जस्तो अलि टेन्सन मात्र भइराख्ने किनकि म फेक भएको भए सायद आज म यहाँ फेरि रिपोर्टर्स क्लबमा आउँथेन पनि होला सायद र किनकि त्यतिखेर त्यो अवस्थामा मलाई त्यस्तो भन्दाखेरि मलाई मनमा नै साह्रै मन धुन्थ्यो राति निन्दा पनि लाग्थेन र नभए त मलाई निन्दा लाग्ने भएको भए म लकडाउन पछि आएर पनि त्यसरी यहाँ रिपोर्टर्स क्लबमै प्रेस मिट पनि गर्थेँ होला सायद तर यो मनले मानेन धेरै नाना थरीका कुराहरू युट्युबमा आउन थालेर केही
कुराहरू कस्तो हुन आँट्यो भने एउटा टाइटल एउटा भित्र एउटा हुन आँट्यो, त्यो हुँदाखेरि पनि झन् मन पिरोल्न आँट्यो। अब म हुँदाखेरि चाहिँ म आज त्यसैले यो रिपोर्टर्स कलामा आएको छु र हजुरहरूले पनि एउटा आफ्नै भाइ सम्झेर आफ्नै दाइ सम्झेर मलाई अब त्यतिखेर क्षमा गरिदिनु भएको होला भन्ने मैले पूर्ण विश्वास बनिरहेको छु। अब धेरै कुरा त अब के नै गरौँ र बुककै डेमो गर्ने तर्खरमा छु आज चाहिँ म, त्यसैले आज म बुकको डेमो दिनेछु र डेमो दिइसकेपछि चाहिँ म फेरि थोरै केही कुराहरू पनि गर्नेछु। तर अहिले चाहिँ अब पत्रकार दाजुहरूले नै अब कसैले बुक ल्याउनु भएको छ भने अहिले बुक पनि दिनु होला र म यो बुकको डेमो गर्नेछु। र डेमो गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भनेपछि जसरी मैले ओडहरू गर्दाखेरि मैले जब रेकर्ड राखिसकेपछि चाहिँ मैले 30 सेकेन्डमा 102 शब्दको रेकर्ड राखेको र त्यतिखेर शब्दमा मात्र सीमित थिएँ। त्यसपछि म बुकमा प्रवेश भएँ। म जब गाउँमा गएँ लकडाउनमा जब म गाउँमा गएँ र गाउँमा गइसकेपछि अब म ओड चाहिँ सक्छु, अब ओड चाहिँ म सक्ने भएँ। म बुक चाहिँ किन सक्दैन भनेर मैले त्यो प्रयत्न गरेँ, त्यो कोसिस गरेँ, किनकि असम्भव भने केही पनि छैन, आफू त्यसमा लागि पर्नुपर्छ। असफल नै सफलताको कसी भने चाहिँ म अगाडि बढ्दै गएँ र एक दिन त्यो बुकमा पनि प्रवेश भएँ र अहिले चाहिँ म यो बुकमा चाहिँ म प्रवेश भएको छु। तर मेरो रेकर्ड चाहिँ बुकको होइन, तर धेरै मिडियामा यताउता अब ओड त्यसो भए त ओड रेकर्ड त धेरैको राख्नु पर्ने हो, बुकै नै यताउता भनेर भन्नुभएको थियो। तर मेरो त्यसपछिको गेम हो। त्यसपछि जब म गाउँमा गइसकेपछि अहिले बुकमा प्रवेश भएको छु। अब त्यो सँगसँगै फेरि यो लकडाउनको बिचमा फेरि मैले जब मलाई एउटा बुक पढ्न अब पेज अनुसार एउटा बुक पढ्न मलाई 8 देखि 10 मिनट लाग्थ्यो भने अब 8-10 मिनट 15-20 मिनट चाहिँ बुक हेरेर यो दिमागमा राख्न सकिन्छ भनेपछि 8-10 मिनट चाहिँ म यो खतरा पढ्छु। अब यस्तै मेरो कपी पेस्ट पनि धेरैले गर्नु भएको छ भुटुटुटु गरेर। अब यो चाहिँ मेरो नै आफ्नै फर्मुलाको थ्रुबाट भएर त्यस्तो चाहिँ मैले गरेको हो है। अब अरूले चाहिँ अब त्यही कपी पेस्ट गर्दाखेरि ठिकै छ, यो अब हजुर सोच्दै जति भयो त्यति नै गर्ने नै हो। र 8-10 मिनट बुक पेज अनुसार चाहिँ म अब 10-15 मिनटमा चाहिँ एउटा बुक चाहिँ कन्टेस्ट गर्न सक्छु। र त्यो कन्टेस्ट गरेपछि चाहिँ मलाई 2 देखि 3 आवर्स लाग्थ्यो। जब कि यो लकडाउन नहुनुभन्दा अगाडि भर्खर लकडाउन हुँदा अगाडि मलाई 2-3 घन्टा लाग्थ्यो। तर म त्यो 2-3 घन्टालाई पनि अझै तल गरेर, किनकि 2-3 घन्टा भएपछि धेरै पनि भयो मेमोराइज त मैले अब सक्छु भन्ने मैले एउटा प्रयत्न गरेँ। यो एउटा अवसर पनि हो मेरो लकडाउनको लागि, किनकि लकडाउन नभइदिएको भए सायद म यसरी प्रयास पनि गर्थेन होला। 2-3 आवर्स लगाएरै म एउटा बुक मेमोराइज गर्थेँ होला सायद। अब र त्यो लकडाउनका कारण यो बिचमा लकडाउन भएको छ, त्यो लकडाउनका कारण चाहिँ मलाई 1 घन्टाभित्र नै मलाई एउटा बुक मेमोराइज गरेर तपाईँहरूले भनेको पेज नम्बर चाहिँ मैले लेखेर जस्ताको तस्तै देखाउन चाहिँ अहिले सक्ने भएको छु हजुरहरूको माझ, र आज देखाउने पनि छु हजुरहरूको माझ। अब बुक सकाएर अरू कुरा गरौँ कि बुकमा नै, किन भन्दा म त अब नेपालको शिक्षालाई राम्रो शिक्षा परिवर्तन गर्न सोचिरहेको छु। किनकि म एक्लो मात्र भएर हुँदैन, हजुरको सम्पूर्णको साथ सपोर्ट चाहिन्छ पनि पक्कै पनि। त्यसैले हजुर मलाई अब साथ सपोर्ट दिनुहुनेछ र जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला। भ्युजको लागि हजुर पछि यति नपढ्नु लागि एउटा नेपाली एउटा देशको नाम राख्दैछ, अगाडि बढ्दैछ भने भक्करको कालीकोटको दुर्गम ठाउँको कलिलो केटाले यतिसम्म गरिरहेको छ भनेपछि हजुरहरूले साथ दिनु भन्नु म बिलाएर जान्छु एक दिन पक्कै पनि। किनकि हामीले विश्व सामु चिनाउनु छ हाम्रो नेपाललाई अझै पनि। र कुनै धेरै देशहरू छन्, तर त्यो देशहरूले नेपाल कहाँ छ भने अहिलेसम्म चिनेको छैन। तर गौतम बुद्ध कहाँ जन्मेको भने चाहिँ अलिअलि चिन्न थालेको छ। अब जो चिन्नुहुन्छ अब चिनिरहेको छ है नेपाल। त्यसैले मैले पनि केही चिनाउनको लागि नै विश्व सामुन्ने नेपाललाई, नेपाल पनि देश रहेछ भन्नेसम्मको लागि म चिनाउन खोजिरहेको बेला हजुरले साथ सपोर्ट पक्कै पनि गर्नुपर्नेछ। म कहिले यति साथ सपोर्ट गर्नुहोस् कि त्यो हजुरको माया पाएर म आफै पनि पागल हौँ, त्यतिसम्म हजुरले साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि छु र आशामा पनि छु। र नेपालको शिक्षालाई अब मैले नर्मल तरिकाले भन्नुपर्दा अब चेन्ज गर्छु भन्ने चाहिँ मैले अब आफूले प्रयत्न गरेको छु। म नेपालको शिक्षालाई राम्रो शिक्षा बनाउने छु, रटन्ने शिक्षा होइन। अहिलेसम्म नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो, तर दक्ष भने पक्कै पनि बनाएन। तर मैले चाहिँ अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति विज्ञानका अनि मूल्य र मान्यताका बारेमा पढाइ होस् र खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र विद्यार्थीको उमेर रुचि र चाहना अनुसार
खाका तयार गर्यो भने नेपालको शिक्षा पक्कै पनि 1 नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त बनेछु। त ढिला होला अहिले लकडाउनका कारणले अब यताउता म आफ्नो पनि प्लानमा छु, प्री प्लानमा छु र यी प्री प्लानकै बिचमा पनि मैले एउटा मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खुलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको छु। र त्यो मैले जब मैले फेसबुकमा त्यो मैले मैले गर्दाखेरि मान्छेहरूको कौतुक हुँदा त के भयो भनेपछि हजुरको 26 वटाको मात्र फर्मुला थियो, अनि यो बुक किन निकाल्नु भएको त भन्ने हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो र भनि पनि राख्नु भएको छ भने चाहिँ त्यो बुक कस्तो भनेपछि 132 पेजको बुक हो। त्यो बुकमा चाहिँ फर्मुला छ, नभएको होइन। त त्यो फर्मुलाको माध्यमबाट 50% त्यसमा मैले समावेश गरेको छु। फर्मुला भनेपछि 50% चाहिँ मेरो मुखदेखि नै जान्छ। जबकि मसँग पढ्न आउनु म भन्दाखेरि म जिल्ला जिल्लामै गएर सिकाउने एउटा कोसिसमा छु, किनकि काठमाडौँमा म सेमिनार गर्दैन पनि होला, किन भनेपछि कालिम्पोङ, हुम्ला, मुगुर, डोल्पाको विकट ठाउँका मान्छेहरू काठमाडौँ आएर 6, 7, 8, 9 हजार दिएर सेमिनार लिन सक्नुहुन्न। तर कतिपय मान्छेहरू सक्नुहुन्छ पनि होला, हुम्ला, डुम्ला यता धेरै विकट ठाउँ त्यहाँभित्र पनि धनी मान्छेहरू हुनुहुन्छ, तर 50%, 80% धनी मान्छेहरू हुनुहुँदैन। त्यसैले म काठमाडौँमा सेमिनार गर्न सेमिनार सायद गर्दिनँ पनि होला र म 77 जिल्लामै पुग्ने छु र 77 जिल्लामा भएका कुनामा गएर म आफूभित्र भएको नलेज पक्कै पनि उहाँहरू माझ मारेर, किनकि विजयबाट पनि मैले केही सिकेँ है, विजयबाट पनि मैले अब केही गेन गरेँ है भनेर उहाँले यतिसम्म भनेर म आफै पनि खुसी हुनेछु। मलाई अरूसँग लोभ लालच के पनि छैन र आफूभित्र भएको कला मैले बाँड नपाऊँ, किनभनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। किनकि मरेर त एक दिन सबै मान्छेहरू जानु नै छ, को बाँच्छ, को हाम्रो भौतिक शरीर अहिलेसम्म कोही बाँचेको मान्छे छ, कोही पनि बाँचेको छ, त सबै मरेको छ। तर यो संसारमा 13 करोड मान्छेको जन्म हुन्छ एक वर्षमा भनेपछि 13 करोड मान्छेले कतिजनाले इतिहासमा नाम राख्नुभयो त, कतिजनाले नाम राख्नुभयो त? त्यही 4, 5, 7, 8 जनाले राख्नुहुन्छ। अरू मान्छेहरू हामी केका लागि जन्मेका हौँ भनेर हामीले त्यो मनमा एकदम प्रश्न उठाउनु पर्छ, किनकि हामीले आफ्नो आमा र आफ्नो बुबाको नाम सँगसँगै समाजको नाम र नेपालको नाम उच्च दर्जामा राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो। र त्यो भनाइलाई हजुरले पुरा गर्नुहुनेछ। तपाईँ त्यत्तिकै जन्मिनु भएको होइन, म केही गर्छु भनेर, म केही बन्छु, यो देशको लागि केही नाम राख्छु भनेर जन्मिनु भएको, त्यो सोच्नुहोस्, त्यो प्रयत्न गर्नुहोस्। असर भन्ने केही पनि छैन, तर सँगसँगै यो दुनियाँले तपाईँलाई सिक्दामा केही पनि दिनेवाला छैन। तर सफलता जस्तो त ठुलो कुरा झन् दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मेहनत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ र अब अरू मान्छे जस्तो भयो भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकेन भनेर हामी सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, अब उहाँले नाम राखिहाल्नुभयो, म राख्दैन भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको ओल्ड लेखेर राखेँ, ओइ बिजीले राखिहाल्यो, अब मैले ओल्ड लेखेर किन राख्नु पर्यो भने यो सोच्दै नसोच्नुहोस् है। हजुर के सोच्नु भनेपछि बिजीले 30 सेकेन्डमा 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले फैलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने भारतको चिया बेच्ने मोदी 2 पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल, रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ। हामीले मेहनत गर्नुपर्छ, किनभने सपनाको लहर समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ। तर हामीले यसलाई पाउन सक्दैनौँ, किनकि भगवानले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे। तर हामी आँट्दैनौँ, भगवानले कसरी पुर्याउनुहुन्छ? त्यसले हामीले त्यो सङ्कल्प गरौँ। म सक्छु भन्ने एउटा पूर्ण विश्वस्त हौँ। अझ पनि एउटा इक्जाम्पल के दिन चाहन्छु भने म एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकाको रोजर क्राफोर्ड भन्ने उहाँले चाहिँ टेबल टेनिसमा चाहिँ उहाँले भाग लिनु भएको रहेछ र लिँदाखेरि उहाँको 2टा खुट्टा पनि थिएन, एउटा हात थिएन र एउटा हातले मात्र म सक्छु भन्ने एउटा प्रयत्न गर्नुभयो है। तर त्यतिखेर उहाँ त्यो ठाउँमा प्रोग्राममा चाहिँ उहाँको आयोजकहरूले चाहिँ भाइ तिमी के खेल्न आउँछौ, तिमी के सक्छौ, 2टा खुट्टा छैन, एउटा हात छैन, म सक्छु भनेर आएको छु भनेर त्यतिखेर उहाँ केही पनि बोल्नु भएन। जब उहाँले त्यो घर गइसकेपछि उहाँ निरन्तरको लगातार
गर्दा जस्तोसुकै परिस्थितिका बावजुद पनि म सफल बन्छु सफल हुन्छु भन्ने उहाँले प्रयास गर्नुभयो र उहाँ त्यसपछि भागमा उहाँ चाहिँ अहिले अमेरिकाको प्रोफेसर त्यस्तैमा एउटा प्रोफेसर बन्नुभयो भनेपछि हामी किन बन्न सक्दैनौँ? अल्बर्ट आइन्स्टाइन त्यतिखेर सानोमा चाहिँ फिल्मको झाँगिरी गर्थे र यस्तै गरेर चाली खानाका लागि भिख माग्थे भनेपछि हामी किन बन्न सक्दैनौँ? हामी जे पनि गर्न सक्छौँ र आजदेखि नै अहिलेदेखि नै टुमारो नेभर कम, भोलि कहिले पनि आउँदैन। जे हुन्छ आजै गर्छु आजै गर्छु भन्ने एउटा प्रयत्न गर्नुहोस्, इच्छा शक्ति बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र इमान्दारिता गर्नुहुन्छ, नेतृत्व त्यो सँगसँगै अगाडि लग्नुहुन्छ भनेपछि सफल तपाईँले नै पाउनुहुनेछ। अरू कसैको हातमा पनि सफलता भन्ने चिज जाने छैन। त मेहनत कडा मेहनत हुनैपर्छ। अब म सफलता पाउँछु भनेर मजाले सुतेर सफलता पाइँदैन हजुर। त्यसरी इच्छा प्लस मेहनत गऱ्यो भने पक्कै पनि सफलता पाइन्छ र हामी सफलताको चुचुरोमा पुग्नेछौँ। यति भन्दै अब म बुकको डेमोतिर पनि प्रस्थान हुनेछु र हुँदै पनि छु। अब हजुरहरूले एउटा बुक दिनुहुनेछ हजुर। भनेपछि अब अस्ति चाहिँ केही दिन अगाडि पुण्य गौतम सरले नै मलाई किताबको एउटा थैली नै लिएर आउनु भएको थियो, पुण्य गौतम सरले है। तर आज उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु है। आज उहाँ आउँदै हुनुहुन्छ अरे, अनि उहाँले नै आज उहाँलाई धेरै मैले मिडियामा हेरेँ। उहाँ पनि धेरै राम्रो मान्छे हो, किनकि उहाँको मैले अस्ति भर्खर एउटा भिडियो पनि हेरेँ। उहाँको कोठामा लाइब्रेरीमा किताबहरू छ है। उहाँ पनि ट्यालेन्टेड मान्छे हो है, नहुने पनि होइन, उहाँ ट्यालेन्ट मान्छे हो। तर आज उहाँकै हातदेखि म उहाँको एउटा पुस्तक पढ्नेछु र सम्पूर्ण नेपालीलाई विजय साई फेक होइन, विजय साईको टुनामुना होइन भनेर म प्रश्न दिलाउन चाहन्छु। र नेपालकै 77 जिल्लामा गएर म नेपालीलाई शिक्षित बनाउने छु र आज उहाँ आउँदै हुन्छ भन्ने मैले खबर पाएको छु र आज उहाँकै बुकदेखि म नेपाली 3 करोड जनतालाई म प्रश्न पार्न चाहन्छु कि विजय साई फेक होइन, विजय साईले टुनामुना गरेको होइन, के पनि गरेको होइन भनेर आज म त्यो प्रश्न दिलाउन चाहन्छु। र त्यसपछि पत्रकार दाजु दिदी भाइ बहिनी मेरो साथमा हुनुहुनेछ र म जिल्लामा जाँदाखेरि पनि उहाँहरू मसँगै आउनुहुनेछ र त्यो ठाउँमा कस्तो भइरहेछ के भइरहेको छ त्यो पनि हजुरले बुझ्नुहुनेछ। यही ठाउँमा म आएको छु। अब आज यहाँबाट गइसकेपछि यो बिचमा म आफ्नो फ्री प्लान गर्नेछु। अब मिडियामा त्यसरी म देखिने छैन र म आफ्नो काममा फोकस गर्नेछु। र किनभने हामी त जन्मदेखि जितेर आएको हो नि त होइन त, त्यसैले हामीले कहिले हरेस खानुहुन्न, कहिले पनि हामीले मनोबल कमजोर गराउनुहुन्न। किनकि हामी इतिहास घट्न होइन, इतिहास रच्नका लागि आएका छौँ हामी यो धरतीमा। त्यसैले मान्छेहरू ठुल्ठुला कुरा गर्छन् तर ठुल्ठुला काम गर्दैनन्, किनकि मान्छेहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन् हजुर। त्यसैले हामी आजदेखि नै म प्रयत्न गर्छु, किनकि म नेपाललाई शिक्षित बनाएर छाड्नेछु। र यही रिपोर्टर्स क्रममा आएर म फेरि पुनः भन्दैछु कि नेपालमा मैले यति शिक्षित मैले अगाडि बढाएँ भनेर म मेरै मुखदेखि होइन, मैले पढाएका विद्यार्थीहरूले भनेर मेरो विद्यार्थीले डेमो गरोस्, मेरो विद्यार्थीले के अरू गरोस् है, मेरो विद्यार्थीले डेमो दियोस् अगाडि भन्न चाहन्छु। र यसै गरेर भर्खर रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सर आउनुभएको छ। उहाँलाई त अब मैले धेरै के भनौँ उहाँ आफैमा पनि एकदम चर्चित व्यक्ति थियो र उहाँकै कार्यक्रममा पनि मैले जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले एउटा डेमो देखाएको थिएँ र उहाँले एकदम पोजिटिभ भएर म अब हजुरको साथमा हुनेछु विजयजी। र अब तपाईँहरूलाई केही समस्या पऱ्यो भने केही पऱ्यो भने मलाई सम्झिनु होला। उहाँ कति ठुलो सोच छ, यस्तै सोच चाहिँ सबैको हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। उहाँको सोच पनि ठुलो होस् र यस्तै भइरहोस् र उहाँ लगायत अरूको पनि यस्तै होस्, राम्रो सोच होस्, राम्रो अगाडि बढ्न सक्ने एउटा अब अरूलाई पनि गर्नुपर्छ भन्ने जस्तो एउटा सोच हुनुपर्छ। मान्छे भएपछि हामी जनावर होइनौँ, हामी दानव होइन, हामी मान्छे हौँ। एक अर्काले सहयोग गर्नुपर्छ र त्यही सहयोग अनुसार हामी अगाडि बढ्न सक्छौँ। र त्यसै गरेर दुईटा कुरा है, तपाईँले आफ्नै विषयमा बोलिराख्नु भएको छ। तपाईँसँग सम्बन्धित प्रश्नहरू म दुई चार छ, त्यसलाई संक्षेपमा बताइदिनु। तपाईँले सुरुमै भन्नुभयो मलाई फेक भनेर प्रचार गरियो भनेर भन्नुभयो होइन। तपाईँलाई फेक बनाउने काम तपाईँ आफैले गर्नुभएको हो। मलाई तपाईँप्रति एक रति पनि विश्वास छैन,
किनकि तपाईले 2 मिनेटमा शब्दकोश नेपाली शब्दकोश बृहत शब्दकोशमा कति शब्द छ तपाईले 2 मिनेटमा शब्दकोश पढ्दिन्छु भन्नुभयो 5 मिनेटमा महाभारत भनिदिनुभयो महाभारत पढ्ने विद्वानहरूले भन्नुभयो कि विजय साई भाइले गएर सोधिदिनुस् न महाभारतमा कति पेज छ भनेर भन्नुभयो क्या 2 मिनेटमा शब्दकोश र 5 मिनेटमा महाभारतको जवाफ दिनुस् त तपाईले हस् सर म धन्यवाद हजुरले प्रश्न राम्रो गर्नु भएको छ र त्यो प्रश्न हजुरहरूले त्यो राम्रो भन्नुभएको किन भनेपछि मैले इङ्ग्रेजीमा चाहिँ ठुलो महाभारत भन्ने थियो त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनेटको बीचमा सकाएको थिएँ है भनेपछि उहाँ ऋषि धवला सरकोमा चाहिँ मैले गरेको सानो महाभारत थियो ठुलो महाभारत पनि भिन्दै त हुन्छ नि त सानो ठुलो भन्नु नि हुँदैन महाभारत त एउटा हुन्छ नि विजय साई अर्को हुन्छ त एकछिन महाभारत भन्ने एउटा सानोमा छ र यो छँदै छ हजुरलाई म देखाउने बोलेको छु हेर्नुपछि है र हजुर मसँग कन्ट्याक्ट गर्नुलाई मसँग रहला एउटा उहाँको अगाडि मैले एउटा सानो महाभारत पनि गरेको छु ढुक्क हुनुहोस् अहिले पनि हामी बजारमा जाउँ महाभारत 2टा छ हेर्नुहोस् हामी गएर हेर्न सक्छौँ किनकि एकछिन है अहिलेसम्म ठुल्ठुला मान्छेहरूले के राम्रो गर्न देखा छन् कस्ता ठुल्ठुला व्यक्तिहरू जन्मेका छन् होइन त को मान्छेलाई पहिला लक्ष्मी प्रसाद देवकोटालाई पनि पागल भनेर उहाँलाई जेल हालिएको थियो तर पागल उहाँ जेलबाट नै उहाँ केबाट आउनुभयो त महाकविबाट निस्किनु भयो हेर्नु है त्यसरी सानसाना अब मान्छे मानव फलेकै हाम्रो माथि उनी ढुङ्गा हान्ने हो कि मान्छेले यो खुल्ला एउटा के पनि छैन त्यो हाँगोमा भनेपछि कोही पनि मान्छे ढुङ्गा हान्दैन त्यसैले एकछिन दाजु हजुर म प्रश्न सुन्छु किनभने त्यो पछि चाहिँ कस्तो भनेपछि ठुला मान्छेलाई मान्छेले गर्न खोज्छन् अब लगायत नेपाल पनि हेरौँ न ठुल्ठुला मान्छेलाई के भनिरहेको हुन्छ त हामी त्यो प्रति सोच्ने कि हामीले आफ्नो एउटा उद्देश्य र त्यो सँगसँगै मैले अर्को पनि कुरा जोड्न चाहेँ हामीमा उद्देश्य हुनुपर्छ र जीवनमा माथि पुग्नका लागि या माथि बढ्नका लागि र पाँचवटा कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ है अब त्यो 5वटा कुरा के हो भनेपछि फर्स्टमा एम दोस्रो नम्बरमा जेन तेस्रो नम्बरमा एन गेन जेन तेस्रो नम्बरमा चौथो नम्बरमा नेम पाँचौं नम्बरमा फेम ल के होला त त्यो सक्नुहुन्छ हजुरहरु भन्ने तपाईले के गर्नु आउनु लाग्यो त्यो गरेर यहाँ बढी यो भाषण जस्तो लाग्यो के हुन्छ दाजु हुन्छ हैन मैले आफ्नो मनमा लागेका यो बुक म दिन्छु हैन हुन्छ अनि थ्यांक यू हैन त्यो पनि हो तर आफ्नो मनमा लागेको कौतुक हुल्लाका मेटाउन लागि मात्र मैले किनभने धेरै मनमा पनि रहेको थियो र त्यही गर्दा मेरो निन्द्रा पनि लागेको पनि थिएन हैन त्यसैले पनि मैले आज आफूभित्र भएका गुम्सेका कुराहरू मात्र मैले पोखेको अरु मैले के पनि गरेको हैन हजुर अहिले तपाईले डेमो देखाउनु भने थाहा छैन हामीलाई चाहिँ हैन त्यो हामी त्यतिकै आफ्नो यहाँ ऋषि राईले निकाल्नु भएको पुरानो एउटा स्मारिका छ यो स्मारिकाको एउटा पेज नम्बर मैले याद गरेको छु हैन त्यो तपाईले पढेर सुनाउनुहुन्छ कि लेखेर देखाउनुहुन्छ हामीलाई हुन्छ यो म मजाले गरेर पनि देखाउँछु है यो केस भन्दा म एउटा बुकै पढ्छु र केही घण्टा चाहिँ टाइम लाग्छ एउटा बुक पढेन तपाईले एकमा एउटा पेज पढेर सुनाइदिनु पर्छ यस्तो दाजु कस्तो भनेपछि अब मसँग टुनामुना त होइन नि त है मसँग भएको चाहिँ फर्मुला हो है अब यसलाई चाहिँ मैले मोडिफाई गर्नुपर्छ म त अहिले अब यो अवस्थामा छु पछि अब अर्को अवस्थामा जानुपर्छ हो कि भन्नु अब त्यो अवस्थाका लागि चाहिँ मैले अब आफू प्रिपेयर हुनु पर्यो मैले भन्नु खोजेको बुक कन्भर्ट गर्नलाई घण्टौं लाग्ला पेज कन्भर्ट गर्नलाई त मिनेटमा हुन्छ नि त भन्नको मतलब दाजु फर्मुला युज गर्न त टाइम लाग्छ नि त्यति नै हो टाइम त लाग्ने भयो नि त हैन त अनि त्यसैले हामी 1 घण्टा वेट गर्नुलाई यो एक पेज तपाईले पहिला हेर्नुस् त्यसपछि लेखेर देखाइदिनुस् हुन्छ म देखाउँछु पक्कै देखाउँछु एकैचोटी है किन भनेपछि म अलिकति अस्ति टीका टिप्पणीमा भएको पनि त्यहीबाट थिएँ नि अनि टीका टिप्पणी त आज पनि हुन्छ मैले किताब देखाएको छु यो किताब पढेर देखाइदिनुस् टीका टिप्पणी त्यहीँबाट हुन्छ एकछिन है किनकि हजुरले पनि अब यो बुक हजुरले ल्याउनु भयो है किनकि सम्पूर्णले बुक गर्नुहोस् भन्न मतलब 5-7वटा बुक छन् एउटा मात्र मलाई बुक दिनुहोस् किनकि यो बुक हजुर दिनु चाहिँ दाजु अहिले हामी यति भित्र भएका मान्छेले मात्र हामी के गर्छौँ भनेपछि डिजिटल यति मात्र गरेर हामी त अलिक विश्वस्त हुन्छौँ तर बाहिरका नेपाली पिकहरू जनताहरू के सोच्छन् त यस्तो दाजु कस्तो भनेपछि भिडियो भन्ने हुन्छ ल भिडियो त अब सबैमा हेरेका थिए त दाजु भाग्य नेउपाने सर पनि हेरेका थिए भिडियो प्राइम टाइम्समा जनता जान्न चाहन्छन् हेरेका थिए ती भिडियो त पठाउने पठाएन इन्टरनेटमा हेरेका थिए कति पर्सेन्टले फेक भन्यो कति पर्सेन्ट फेक भन्यो यतिकै 20% सपोर्टमा छ हजुर किनकि 40% मलाई राम्रोमा र 60% नेगेटिभमा भएको भए मलाई गाह्रो पर्थ्यो कि होइन त किनभने 85% मेरो साथमा पोजिटिभ हुन्छ भनेपछि 15% पनि हुनेवाला छैन त्यो त आउँछ जान्छ यस्तो त माथि चढ्नका लागि भने एउटा
हुनुपर्ने, किनकि आलोचना त हुन्छ मान्छेमा, कि आलोचनालाई बस्नलाई तीनवटा कुराहरू चाहिन्छ, कि केही गर्नु भएन, कि केही भन्नु भएन, कि केही बन्नु भएन। प्रधानमन्त्रीले नै तपाईँलाई नपत्याएर टाइम दिनु भएको छ, त्यही बुझ्यो बालुवा। एकछिन है, प्रधानमन्त्रीले मैले उहाँसँग जान्छु भने मैले उहाँलाई कहिले कल त गरिनँ नि है, ल म प्रणाम सर म आज आउँदैछु है, आज गरिदिनु मेरो ड्यु मैले कहिले भनेन नि, किनकि हामीहरू के सोच्छौँ भनेपछि अरूको सुन्नेमा हुन्छौँ क्या भर। हजुर त्यहाँ गएर प्रत्यक्ष देखेको भए वा विजयको त्यहाँ आएको थियो है भन्ने हुन्थ्यो। अब प्रत्यक्ष देखेको छ सुनेको भन्नुलाई अहिले विश्वमा यति कोरोना सङ्क्रमित छ, त्यसपछि तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने। हजुर तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने। सुनेको कुराहरू हामी त प्रत्यक्ष छौँ नि, प्रत्यक्ष छैन। मैले पूर्व प्रधानमन्त्री प्रशंसालाई भेटेकै त हो, भेटेको होइन त। म लोकेन्द्र बहादुर चन्दलाई भेटेकै त हो, भेटेको होइन, भेटेको त हो। प्रचण्ड सरको अगाडि गएर मैले दिएको त हो, दिएको होइन त, दिएको। त्यो कहिले हजुरले सोच्नुभयो, त्यो कहिले सुन्नुभयो, किनकि मान्छेको दिमाग कस्तो हुन्छ भनेपछि हुन्छ, मान्छेको दिमाग कस्तो हुन्छ भनेपछि नेगेटिभ कुरातिर जान्छ कि। अहिले पनि हामी युट्युबमा भिडियो हेरौँ, ट्रेनिङमा परेको भिडियो कस्तो कस्तो रहेछ त्यसमा हामी आन्दोलन गरौँ त मूल्याङ्कन। फिल्महरू हुन्छ हिन्दी मद्रासी, अनि कहाँ आज त्यो झगडा पऱ्यो, त्यो ठाउँमा झगडा पऱ्यो भन्ने हुन्छ, तर राम्रो कहिले पनि मान्छे भिडियो हेर्दैन नेपाली जनता जस्तो लाग्छ मलाई। हामीले युट्युबमा हरेक भिडियो हाल्ने बित्तिकै विजय साईको नाममा एकजना मान्छेले कमेन्ट गर्छ, त्यो तपाईँको अफिसियल भिडियो च्यानल युट्युब च्यानल हो कि? यो चाहिँ मेरो हुँदै होइन, यो एकदम मैले आफ्नो फेसबुकमा नि हालेको छु, म लाइफ आएर पनि भनेको थिएँ। विजय साई र विजय साई ठकुरी साई मात्र दुईवटा म आइडी चलाउँछु, न म कुनै पेज चलाउँछु, न कुनै म टिकटक चलाउँछु, न पेज टिकटक म के पनि चलाउँदैन है। र अरूले के को मेरै एउटा युट्युब भिडियो मेरो नाममा खोलेको छ नि, त्यो पनि मेरो होइन हेर्नुहोस्, किनकि हो त्यसमा चाहिँ कमेन्ट आइरहेको हुन्छ, ल म तपाईँ यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर के आउँछ, कमेन्टहरू आइरहेको हुन्छ होइन त। तर त्यो चाहिँ मेरो होइन, मैले आफ्नो फेसबुकमा लाइभ आएर अनि त्यो सँगसँगै अनि आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु मैले। यो किताबको 196 पेजमा के छ पढ्नुहोस् पहिला, त्यसपछि लेखिदिनुहोस्। हजुर यो बुकको 196 पेजमा के छ त्यो पढ्नुहोस् होइन, त्यस पछाडि यो बुक मलाई रिटर्न दिनुहोस्, तपाईँ लेख्नुहोस्। म लेख्छु एकैछिन है, किनकि मैले भने नि अघि नै हजुरको म किताब गर्छु नगर्नु होइन, तर एकैछिन पुण्य गौतम सरले मेरो धेरै आलोचना गर्नुभएको छ, ओके न। त्यो त भिडियोमा उहाँ एकछिन है, उहाँले हेरेर मलाई मेरो मन कटक्क खान्थ्यो सधैँभरि उहाँको। पुण्य गौतमको लागि आउनु भएको है हजुर, यत्रो पत्रकार पुण्य गौतमलाई बोलाएको तपाईँको लागि आएको पुण्य गौतमको मध्ये अब तपाईँहरूले सुन्दै देखाउनु होला हजुरहरूमध्ये एउटा बुक छानेर पहिले एउटा बुक दिनु होला, त्यो बुकको आफूले गर्नुहुन्छ। अब एउटा बुक तपाईँ आफै छान्नुहोस्, यो छाने बुक हो, हामी सबैले तपाईँ सबै राजी हुनुहुन्छ कि? एकैछिन है, एकैछिन पढ्नुहोस् है, एकैछिन है। कस्तो भनेपछि म हजुरलाई प्रष्ट तरिकाले भन्न चाहन्छु, किनकि प्रस्ताउन एकदम जरुरी छ है। किन भनेपछि एउटाको भयो नि मान्छे धेरै किसिमका उठाएर म फेरि रिभर्स गर्न आएर म फेरि 10,000 तिर्नु, म सधैँ पैसा तिर्नु, म यति धनी भएको छु। म तिर्दिनँ तपाईँको 10,000, अर्को 10,000 म तिर्छु होइन, मैले दिएको बुक पढ्दिनुहोस्। म गर्छु तपाईँ हजुरको बुक म ढुक्काउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म, ओके ल पर्खिनुहोस्, ढुक्काउनु हजुरको पनि बुक गर्छु। आजै गर्न सक्छु र आज भने भोलि बिहान तपाईँको गाउँ पट्टाकार ठाउँ म त स्टुडियोमै आएर गर्छु। ल यो मेरो 32 वर्ष गौतमजी आउनलाई टाइम लाग्छ, त्यो टाइमको खाली समयको सदुपयोग गर्नुहोस् न। एकछिन है दाजु है, मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस्, तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँकै समक्ष मैले डेमो दिन सकिनँ भनेको छु भने मलाई त्यसपछि तपाईँले नाना थरीका गाल गजल गर्नुहोस् है, बुझ्नुभयो नि? सबैको तर्फ सबै पत्रकारहरूको राजी हुनुहुन्छ हैन, यो किताब पढ्नुहुन्छ सबैजना राजी हुनुहुन्छ। त्यस्तो होइन दाजु, यो कोरोनाको समयमा धेरै पनि किन
त्यही भनेको अनि मैले भने दाजु है अनि मैले भन्दा भगवान् कसम हजुरको म भोलि बिहान आएर गर्न तयार छु भयो दुःख आउँछ अनि के आएर विश्वास गर्ने त्यो भएपछि त्यो हुँदैन त्योभन्दा मान्छेले फरक भनिहाल्छ नि तपाईँले कुनै उताबाट किनेर ल्याउनु भएको तपाईँले होइन यो पनि फेकै त हुन्छ हजुर यत्रो क्यामेराको अगाडि चाहिँ तपाईँले बोल्नु गर्नै पर्छ क्या आज यो फेरि फेक हुन्छ तपाईँ त्यो अस्ति नि यही गरेर फेक भएको किनकि फेरि यता गर्नुपर्छ यता गर्नुपर्छ पर्दैन उता गर्नु पर्दैन यही एउटा गर्नुहोस् कानुन साधालाई छुट्टी यो गर्नुहोस् हामी जान्छौँ पुण्य कदम गर्नु पर्दैन बाहिर गर्नु पर्यो है बाहिर गएर पुण्य गर्नुलाई नै कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ सेटिङ हो कि भनेर हो फेरि त्यहाँ पनि अनि विवाद गर्ने उहाँसँग सेटिङ नेभर के नेपालमा किनबेच चल्दैछ प्रधानमन्त्रीले चाहिँ किनबेच गर्छन् भने तपाईँले गर्नु होला नि त अनि यस्तो मैले के भन्छु त्यही नेगेटिभ सोच छ क्या त्यही नेगेटिभ थट छ हजुरकोमा होइन भन्नु अनि यो बुक मैले नगर्ने यो अहिले सामान्य किताबमा हामी अनि हामीलाई चाहिँ नेगेटिभ माइन्ड स्थापित गराउनु खोजेर हुन्छ अनि त त्यस्तो क्या कस्तो भनेपछि म गर्ने नै हो नि भने त भोलि बिहानमा पक्यो तर आज 10,000 तिर आइसकेपछि यही गर्नु 10,000 म तिर्छु भनिसकेँ त अनि मैले भने त्यो पैसासँग सम्बन्धित होइन तर छ भनेको चाहिँ मतलब है त्यसैले मिलाएको छु म बसेर अनि मैले भन्दा त्यसैले त्यो हो हेर्नु है किनकि त्यसो यहाँ किन आएको हामी त्यही त हामी किन आएको किन आएको यो त मैले अस्ति नै देखेकै हो त हामी किन आएको त अस्ति देखेकै हो त यति नै भयो भाग्य नेपालीको बुक पनि भेटेको थियो के त उहाँसँग पनि सेटिङ भएर आज पनि सेटिङ हुन लाग्यो कि तपाईँ आफैले किन चाह्यो भने त होइन त्यही त आफैले माग्नु भयो दिएको छु स्मारिका हो रिपोर्ट्स क्लब निकालेको छु 196 पेजमा हेर्नुहोस् तर म चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि त्यही त मैले सर म गर्छु नि केही अहिले तपाईँले माग्नु भएको हो नि त बुक लिएर आउनुहोस् भनेर हो मैले भनेको पनि तर म गर्छु पनि त्यही भएर त हामीले बुक लिएर आएको त एकदम पढ्नुहोस् हामीले फेक भन्नु पर्यो कार्यक्रमबाट त विजय साई झन् फेक हो भन्ने कुरा पुष्टि हुने भयो पैसा भयो गोरुको अगाडि त ल फेक भएन अरे हाम्रो अगाडि सबैको अगाडि पैसा भयो उनी गर्नुमा नपुऱ्याउँ के सर परिहाल्छ विवाद पर्ने काम ईश्वरजी कार्यक्रम सम्पन्न भएर घोषणा गर्नु घोषणा गर्नु विवाद नहुने काम गरिदिनु पऱ्यो नि घोषणा गर्दा कार्यक्रम सम्पन्न त मसँग कला त म देखाउनु पर्यो कलै छैन कला छैन भने त्यति मान्छेले ल्याउने पुण्य चाहिँ चाहिँदैन चाहिँदैन तपाईँले सिधै गर्नु सक्छ अबको केही समयमा आउने भन्ने छ के चाहिँ पोइन्ट पुण्यलाई गौतम पुण्यजीले आउनुपर्ने हो भने म चाहिँ गर्दैन यस्तै दाजु म खिच्दैन है दाजु सुन्नु न दाजु कस्तो भनेपछि दाजु है होइन तपाईँले राम्रो भन्नुभएको है नभन्नु भएको तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य प्रोग्राम छ ए यो बिएसआई फेरि सेटिङ हो भन्न थाल्नुहुन्छ क्या हेर्नु है भोलि फेरि पुण्य छ फेरि यो बिएसआईको भाइको सेटिङ हो भन्न थाल्नुहुन्छ तपाईँको जे योजना थियो नि आज योजना असफल भयो होइन दाजु नै असफल भयो हामी पत्याउँदैनौँ हामी केही पनि नपढेको केही पनि एनालाइसिस गर्न सक्ने मान्छे होइनौँ होइन तपाईँ जस्तो सम्झिन सक्दैन भन्ने शब्द अलग कुरा हो अहिले हाम्रो त खेलमा आउँछ भने पुण्य गरिदिनु उहाँलाई पनि थाहा उसले भने मात्र हुन्छ सिकाउने टिचरहरू फेरि कतिजना हेर नि जे पहिला आऊ त्यही भन्नु यति नै पठाइदिनु नि त्यो